Z equal to root over 4 1 2 3 4 प्लस अनि यो ब्रैकेट भित्र के थियो 31.41 हैन माइनस कति थियो त 318 point कति थियो 318 point 3 ल 318.3 अनि यसको अब यो डिफरेन्स गरेर स्क्वायरले 4 1 2 3 4 अनि प्लस डिफरेन्स गर्दा कति आयो माइनस आउँछ माइनस 286.89 286.89 अब माइनस आए केही फरक पर्दैन प्लस भइहाल्छ किनभने स्क्वायर हो नि त अब स्क्वायर रुट गर यसको इसको स्क्वायर गर 4000 को स्क्वायर प्लस कति आयो स्क्वायर गर न इसको 286.989 286.89 8246.00041 sir 82 कति 46 82460 .00412 भइगयो 8246 मात्रै आउँछ हैन 0 पनि हुन्छ सर ए 8246 हैन हो हजुर 8460 8260 point कति 00412 भइगयो अब दुईटा फेरि एड गर दुईटा एड गर 122460 122460 यति मात्रै हैन .0041 हुन्छ सर पर्दैन त्यो पॉइंट साइन छोड दे पॉइंट छोड दो लो अब रूट निकालो 349.94 349.94 हैन हजुर ल यही हैन यस सर हेर यो रेजिस्टेंस आर यहाँ दिएको छ त्यसपछि क्यापेसिटर जोडेको छ यसरी हो यही सर्किट है यसको यताबाट एसी सप्लाई गर्दिने यसरी एसी सप्लाई गर्दिने सी आर हेर अनि यो सी र आर जोडेपछि यो रेजिस्टरको एक्रोसको भोल्टेज भिआर निकाल्नु छ के रे भिआर यो भिआर हामीले निकाल्नु पर्ने छ के यतापट्टि त्यसपछि यतापट्टिको के त भिसी यो भिसी र भिआर दुईटै हामीले निकाल्नु पर्ने छ त्यसको लागि त यो सर्किटमा करेन्ट कति गयो त थाहा हुनु पर्यो नि
करेन्ट इन्टु रेजिस्टेन्स गऱ्यो भने भिआर आउँछ, करेन्ट इन्टु एक्सी गऱ्यो भने भिसी आउँछ है। करेन्ट इन्टु एक्सी गऱ्यो भने भिसी आउँछ। त यो करेन्ट पहिला हामीले निकाल्यौँ। अब करेन्ट निकाल्ने त इम्पिडेन्स चाहियो है। त्यसैले सर त्यो फ्रिक्वेन्सीलाई किलो हर्जबाट हर्जमा लानु पर्दैन? पर्छ लगिदिउँ न। लग 5000 5 इन्टु 1000 सिधै 5000 लेखिदिन्छु नि, हुन्छ? बुझिसकेछ भने त एकैचोटि लेख्न पाइयो। 5 इन्टु 1000 भनेको कति त 5000 हर्ज। नाउ इम्पिडेन्स Z इक्वल टु Z को भेल्यु कति त रुट ओभर आर स्क्वायर प्लस उही अगाडिको जस्तै एक्सी को होल स्क्वायर। हेर त यो अगाडि पनि हामीले सुरुमा सोल्भ गर्यो। यो जेड को भेल्यु त एक्सी को भेल्यु पहिला यो साइडमा निकाल। एक्सी को भेल्यु 1/ओमेगा सी कपी को राइट साइडमा तिमीहरू निकाल्दै जाऊ इक्वल टु 1/2 पाई एफसी है। अनि 1/2 इन्टु पाई इन्टु एफ इन्टु फेरि त्यो भेल्यु किन हालेको मैले? एफ को सर भेल्यु सिधै 5000 इन्टु 10 इन्टु 10 को पावर -6 लेख्नु। 2 इन्टु पाई इन्टु 5000 फ्रिक्वेन्सी इन्टु 10 इन्टु 10 टु द पावर -10 10 इन्टु 10 टु द पावर -10 हो यस्तो। बुझ्यो नि यसरी। ल यसरी हामी निकाल। सर 10 टु द पावर -6 होला नि? ए सरी हो -6 भेरी गुड। -6 त्यही त -10 किन आयो भनेर। ल अब यो कति आउला यो? भन्नु त एकचोटि निकाल न। 1 डिवाइडेड ब्रैकेट स्टार्ट 2 इन्टु शिफ्ट पाई इन्टु 5 3.183 सर। हो 5000 इन्टु 10 एक्सपोनेंशियल -6 ब्रैकेट बंद। 3.183 3.183 ओहम। ल अब यहाँ एक्सी को भेल्यु आएपछि देयरफोर जेड को भेल्यु अब आर को भेल्यु छँदैछ हैन। आर को भेल्यु कति हो त 4 को स्क्वायर प्लस 3.183 को स्क्वायर होल को स्क्वायर। ल अब ये निकाल कति आउँछ? स्क्वायर प्लस 16 हैन
को स्क्वायर 26.13 26.13 रूट भित्र सर 5.11 26.13 बाहिर हो सर है? अब रूट निकाला इसको 5.11 5.11 ओहम ल जेड आयो जेड आएपछि करेन्ट आउँछ अगेन करेन्ट हामीले निकाल्नु पर्नेछ अगेन आई इक्वल टु भी बाई जेड हो यसरी हेर अब भी को भेल्यु कति छ त 10 डिभाइड बाई 5.11 ल कति आयो त यो 1.95 1.95 ओहम एम्पियर है एम्पियर आयो यो करेन्ट हो करेन्टको युनिट एम्पियर ल भइगयो है अब करेन्ट आएपछि पीडी एक्रॉस आर है पीडी एक्रॉस आर आर को एक्रॉस को पीडी हेर एक्रॉस पीडी एक्रॉस कैपिटल आर तो त्यो वीआर हो हैन वीआर इक्वल टू आईआर वीआर इक्वल टू आई कैपिटल आर लो अब आई को वैल्यू आर को वैल्यू राख आई को वैल्यू 1.95 इन्टु आर को वैल्यू 4 पन कति आयो 7.8 7.8 मात्रै yes sir हो र त्यति नै आउँछ सर ल भोल्ट हैन भी वीआर को वैल्यू आयो त्यसै गरी यही हामीले निकाल्नु पर्ने भिसी एन्ड पोटेन्शियल डिफरेन्स पीडी एक्रॉस कता त भिसी अर्थात कैपेसिटर सी पीडी एक्रॉस सी इज कैपेसिटर कति भिसी इक्वल टू आई आई यसको रेजिस्टेन्सलाई हामी के भनेको थियौँ एक्सी आई एक्ससी यसरी हेर कैपेसिटर को रेजिस्टेंस एक्सी इंडक्टर को रेजिस्टेंस एक्सएल त्यही भएर एक्सी को भ्यालु यहाँ निकालेकै छ 1.95 इन्टु एक्सी को भ्यालु 3.183 ल हेर कति आयो 6.20 6.20 भोल्ट ल 6.20 भोल्ट ल भिसी पनि आयो ल हो यही निकाल्नु भनेको छ के भिसी र भिआर को भ्यालु निकाल्नु 7.8 यसको र 6.2 भोल्ट यसको आयो यही भोल्टेज निकाल्नु दुईटै निकालेपछि भइगयो निकाल्नु पर्ने यही हो यो एलसी सर्किट भनेको छ कंसिस्ट अफ इंडक्टर ऑफ इंडक्टेंस 5 मिली हेनरी and capacitor of capacitance 200 microfarad. What is the resonance frequency? Resonance frequency भनेको के हो अब यहाँ given inductance L inductance के होता L को वैल्यू L इक्वल टू कति छ त 5 मिली हेनरी इंडक्टेंस को वैल्यू 5 मिली हेनरी छ
अब मिली भनेकै के हो त 5 into 10 to the power minus 3 हेनरी यसरी। अनि क्यापासिटेन्स सी को भ्यालु कति छ त 200 माइक्रोफराड। यो 200 माइक्रोफराड भनेको 200 into 10 to the power minus 6। यसलाई यसरी पनि लेख्न मिल्छ 2 into 10 to the power minus 4 यसरी। दुईटा जिरो घट्यो 2 into 10 to the power minus 4 200 exponential minus 6 equal to 2 into 10 to the power minus 4 farad हो। यसरी पनि लेख्न मिल्छ अलिकता छोटो पारेर रिड्युस गरेर। व्हाट इज रेजोनेन्स फ्रिक्वेन्सी? रेजोनेन्स फ्रिक्वेन्सी निकाल्नु भनेको छ। रेजोनेन्स फ्रिक्वेन्सी, रेजोनेन्स फ्रिक्वेन्सी को सिम्बल हामीले के पढेका छौं? फ्रिक्वेन्सी एफ नट। एफ नट। हेर त यो एफ नट, एफ नट इक्वल टू व्हाट? यो निकाल्नु भनेको छ। रेजोनेन्स फ्रिक्वेन्सी एफ नट इक्वल टू व्हाट? अब यहाँ लेख वी हैव अब सीधे रेजोनेन्स फ्रिक्वेन्सी को फर्मुला हालिदिने हो। एफ नट इक्वल टू 1/2 पाई 1/2 रूट ओभर 1/L से TLC L से ल यो भयो है। अब भेल्यु हाल न त 1/2 पाई त क्यालकुलेटर में छँदैछ 2 into पाई, यसको त टेन्सनै भएन। अनि रूट भित्र 1/LC को भेल्यु, L को भेल्यु 5 into 10 to the power minus 3 into 2 into 10 to the power minus 4 2 into 10 to the power minus 4। तिमीहरूले क्यालकुलेट गर्दाखेरि यो ब्राकेट राख्न नबिर्सिने है। क्यालकुलेटरमा ब्राकेट राखेर गर, ठ्याक्कै एन्सर आउँछ, मिस्टेक हुँदैन। पहिला गर 1 डिभाइडेड ब्राकेट स्टार्ट 5 एक्सपोनेन्शियल माइनस 3 into 2 एक्सपोनेन्शियल माइनस 4 ब्राकेट बंद। अनि यो कति आयो त भन्दा 2 2 4 6 वटा 0 1 पो आयो त 1/2 into पाई 2 into पाई अनि यो 1 कति आयो त 1 2 2 4 6 वटा 0। तिमीहरू पनि चेक गर आउँछ आउँदैन। मेरो यसरी आएको छ, यस्तो आयो मेरो 1/2 into पाई इन्टु, अब इसको रूट निकाल्नु पर्यो भने रूट शिफ्ट एन्सर हो 1000 आउँछ। 1000
ल अब 1000 डिवाइडेड 2 डिवाइडेड पाई 1000 डिवाइडेड 2 डिवाइडेड पाई 159.15 159.15 159.15 हेर त हो यो हट जाए है HZ फ्रिक्वेन्सी एन्सरसँग लगभग मिल्यो है केही फरक पर्दैन अलिकति डिफरेन्स भनेको त क्याल्कुलेटिङ एरर हो ल तिमीहरूको फरक आउला हेर 159.15